Hello, hello, hello. सुन सो हाम्रो एउटा लेक्चर चाहिँ भएको रहेछ हैन मेरो आवाज सुनिरहेछ मेरो आवाज सुनिरहेछ त मेसेज गर्नु पर्यो चलो ध्यान सुन सो हामीले चाहिँ एटोमिक स्ट्रक्चरको फर्स्ट लेक्चर हामीले एटोमिक स्ट्रक्चरको फर्स्ट लेक्चर हामीले हिजो गरेका थियौं हैन सो मैले के सिकाएको थिएँ भन्दाखेरि फर्स्ट सेलबाट हैन फर्स्ट अर्बिटबाट सेकेन्ड अर्बिटमा जानलाई कति एनर्जी चाहिन्छ 10.2 इलेक्ट्रोन भोल्ट सेकेन्डबाट थर्डमा जान कति चाहिन्छ भने 1.9 इलेक्ट्रोन भोल्ट र थर्डबाट फोर्थमा जान कति एनर्जी चाहिन्छ भने 0.65 इलेक्ट्रोन भोल्ट चाहिन्छ र मैले चाहिँ तीन चारवटा क्वेशन्सहरु पनि गराएको थिएँ इफ अ फोटोन अफ 9 इलेक्ट्रोन भोल्ट 9 इलेक्ट्रोन भोल्टको फोटोन हामीले स्ट्राइक गर्यौं भने ग्राउन्ड स्टेटको इलेक्ट्रोन माथि 9 इलेक्ट्रोन भोल्टको फोटोन हामीले स्ट्राइक गर्यौं भने के हुन्छ थाहा छ त्यो माथि चाहिँ जाँदैन n = 1 मै रहने हो इभन 11 इलेक्ट्रोन भोल्टको फोटोन पनि स्ट्राइक गर्दाखेरि जाँदैन के सेकेन्डमा जाँदैन किनभने एक्ज्याक्ट के रे अमाउन्ट अफ एनर्जी के गर्नु पर्यो हामीले दिनु पर्यो के ट्रान्जिसन हुनलाई एक्ज्याक्ट अमाउन्ट अफ एनर्जी दिनु पर्यो के सो मलाई भन फर्स्टबाट सेकेन्डमा जानलाई कति एनर्जी चाहिन्छ भन फर्स्टबाट सेकेन्डमा जान कति एनर्जी चाहिन्छ 10.2 सो 10.2 दियो भने बल्ल कहाँ जान्छ त सेकेन्डमा जान्छ 11 दियो भने जाँदैन र रेडिएसन भन्नु फोटोन भन्नु फरक कुरो हो फोटोन भनेको डिभाइड गर्न मिल्दैन रेडिएसन लाई चाहिँ डिभाइड गर्न मिल्छ है त्यसपछि हामीले के पढाएको थियौं थोम्सन प्लम पुडिङ मोडेल यो मोडेल भनेको के हो भन्दाखेरि यो मोडेलले के भन्छ भन्दाखेरि एटम भनेको एउटा पोजिटिभली चार्ज स्फियर हो जसमा नेगेटिभली चार्ज्ड इलेक्ट्रोन के हुन्छ मजाले डिस्ट्रिब्युटेड हुन्छ इन सच अ म्यानर दैट टोटल चार्ज रिमेन्स 0 यसलाई केसँग कम्पेयर गराएको थियो भन्दाखेरि वाटरमेलनसँग कम्पेयर गराएको थियो वाटरमेलनमा जुन पल्प हुन्छ नि रेड पल्प त्यो पल्प बनेको पोजिटिभ चार्ज हो र त्यो सीड भनेको के हुन्छ नेगेटिभ चार्ज हो यसैलाई केसँग कम्पेयर गराएको थियो पुडिङसँग पनि खीर भन्छ नि त्योसँग नि कम्पेयर गराएको थियो त्यो हाम्रो काजु हुन्छ किसमिस हुन्छ तिनीहरु भनेको नेगेटिभ चार्ज हो हैन र बाँकी पार्ट के हो त पोजिटिभ चार्ज हो र यसको ड्रब्याक के हो भन्दाखेरि डज नट गिभ एनी इन्फर्मेसन त्यहाँ सुन है डज नट गिभ हैन डज नट गिभ एनी इन्फर्मेसन अबाउट थर्ड फन्डामेन्टल पार्टिकल हैन दैट इज न्यूट्रन could not explain the position of proton and electron यो खासै मैले आज खाएको लेखिरहेको छ सो यो चाहिँ खासै इम्पोर्टेन्ट पनि रदरफोर्ड अल्फा स्क्याटरिङ एक्सपेरिमेन्ट दिस इज इम्पोर्टेन्ट यो चाहिँ इम्पोर्टेन्ट है मलाई भन त यो अल्फा पार्टिकल भन्नाले के बुझ्छौ अल्फा पार्टिकल भनेको हिलियमको न्यूक्लियस यो He2 4+2 हिलियमको न्यूक्लियसलाई हामी के भन्छौं भन्दाखेरि हिलियमको न्यूक्लियसलाई हामी के भन्छौं अल्फा पार्टिकल भन्छौं रदरफोर्ड के रे अल्फा स्क्याटरिङ एक्सपेरिमेन्टको रिजल्ट के थियो त भन्दाखेरि कन्क्लुजन के थियो म्याक्सिमम पार्ट अफ एन एटम के भने एम्प्टी सेन्टरमा एउटा चाहिँ पोजिटिभली स्फियर रहेछ चार्ज रहेछ हैन जसलाई उहाँले के भन्नुभयो न्यूक्लियस भन्नुभयो त्यही भएर न्यूक्लियस डिस्कभर बाइ के भन्ने भने रदरफोर्ड all mass of atom is concentrated in its nucleus त्यसपछि रेडियस अफ न्यूक्लियस भनेको 1.25 into 10 to the power minus 13 a को पावर 1/3 भनेको रेडियस भनेको डाइरेक्टली प्रोपोर्शनल टु के हुन्छ a को पावर 1/3 r1 by r2 is equal to a1 by a2
को पावर के भन त 1/3 को पावर के भन 1/3 यो सब कुरा हामीले हिजो गरेका थियौं र यो डिफ्लेक्सन रिलेसन बिट्विन नम्बर अफ डिफ्लेक्टेड पार्टिकल्स रिलेसन बिट्विन हैन रिलेसन बिट्विन नम्बर अफ डिफ्लेक्टेड पार्टिकल्स एन्ड डिफ्लेक्सन एंगल भनेको म्यू इन्भर्सली प्रोपोर्शनल टु sin θ/2 को पावर 4 हैन यो सबै कुरा हामीले हिजो गरिसकेका थियौं म सर हल्का रिभाइज गराइदिइरा छु के डेन्सिटी अफ न्यूक्लियस भनेको मास बाइ भोल्युम हैन डेन्सिटी अफ न्यूक्लियस त्यसपछि यसको न्युमेरिकल पनि हामीले गराएको थियौं हैन यो ग्याब्रिएल थ्यालेमेट कहाँबाट आयो ल सो आज हामी के गर्छौं यो कुरालाई हामी के गर्छौं कन्टिन्यू गर्छौं है हामीले डेन्सिटी निकालिसक्यौं अब ड्रब्याक्स ल भन रदरफोर्डको ड्रब्याक के हो भन त व्हाट इज द ड्रब्याक्स अफ रदरफोर्ड भन ड्रब्याक्स ल न रदरफोर्डको ड्रब्याक्स इम्पोर्टेन्ट हो हामीले चाहिन्छ है एउटाले लेखिरहेछ लेक्चरको टाइम बढाउनु न 2 आवर घण्टा 2 आवर अरे भाइ के 12 बजे रातिसम्म पढ्ने हो भूत हो के तिमी सुन ड्रब्याक्स अफ रदरफोर्डको ड्रब्याक्स के हो सुन फर्स्ट ड्रब्याक according to हैन according to Maxwell Planck ध्यान दिनु सुन है according to Maxwell Planck हैन when electron revolves around the nucleus when according to Maxwell Planck when electron revolves around the nucleus it will continuously emit the radiation it will continuously emit the radiation so its energy will continuously decrease and it will not be able to sustain the nuclear attraction हैन sustain the nuclear attraction force and will jump into it but actually it is not so ध्यान दिनु योले के भनिरहेको छ है मैक्सवेल प्लैंक भनेको साइन्टिस्ट उहाँले के भन्नु भएको थियो भन्दाखेरि कुनै पनि चार्ज बडी को वरिपरि दिस इज मैक्सवेल लॉ अफ इलेक्ट्रोडायनामिक्स यस आज कुनै पनि चार्ज बडी हैन कुनै पनि चार्ज बडीको वरिपरि यसरी घुमिरहेछ भने कन्टिन्युअसली त्यसले के गर्छ इनर्जी लुज गर्छ के कन्टिन्युअसली इलेक्ट्रोन इनर्जी के गर्छ लुज गर्छ र यहाँ पनि रदरफोर्डले के भन्नु भएको थाहा छ रदरफोर्डले के भन्नु भएको थियो भन्दाखेरि इलेक्ट्रोन हैन यो न्यूक्लियस हो न्यूक्लियसको वरिपरि कन्टिन्युअसली घुमिरहेछ भने के जसको कारणले के हुन्छ त भन्दाखेरि अकॉर्डिंग टु मैक्सवेल प्लैंक इलेक्ट्रोन यदि न्यूक्लियसको वरिपरि घुमिरहेछ भने यसले कन्टिन्युअसली एनर्जी लुज गरिरहेछ र फाइनली एट लास्ट के हुन्छ न्यूक्लियसमा के गर्दिन्छ जम्प गर्दिन्छ तर यस्तो देखिन्न के यस्तो देखिने र अकॉर्डिंग टु मैक्सवेल प्लैंक when an electron revolves around the nucleus it will continuously emit the radiation so its energy will continuously decrease and it will not be able to sustain the nuclear attraction force and will jump into it but actually it is not so so एउटा ड्रब्याक भयो रदरफोर्डको एउटा ड्रब्याक भयो के रे इलेक्ट्रोन न्यूक्लियसमा जाँदैन नि त खस्दैन नि त हैन अर्को भनेको एउटा फोटो पनि बनाइहाल एउटा बुक्सहरुमा फोटो बनाएको हुन्छ हैन यो इलेक्ट्रोन भयो यस्तो एउटा फोटो बनाएको हुन्छ तिमीले देखे होला यस्तो फोटो बनाएको हुन्छ यो के हो पोजिटिभली चार्ज हो हैन यस्तो फोटो बनाएको हुन्छ के सेकेन्डमा अकॉर्डिंग टु रदरफोर्ड सुन अकॉर्डिंग टु रदरफोर्ड हैन obtained spectrum should be हैन obtained spectrum should be continuous but
but it is actually के भन लाइन स्पेक्ट्रम रदरफोर्डको हिसाबले के हुनुपर्छ जुन स्पेक्ट्रम आउँछ नि स्पेक्ट्रम जुन क्रिएट हुन्छ त्यो स्पेक्ट्रम के हुनु पर्यो कन्टिन्युअस हुनु पर्यो तर एक्चुअली के हुन्छ त्यो स्पेक्ट्रम भनेको लाइन स्पेक्ट्रम हुन्छ डिस्कन्टिन्युअस हुन्छ के डिस्कन्टिन्युअस हुन्छ र के हुन्छ भने लाइन स्पेक्ट्रम हुन्छ के यो सब कुरा हामी पछि डिटेलमा पढ्नेवाला छौँ के यो सबै कुरा हामी पछि डिटेलमा पढ्नेवाला छौँ यो पनि ड्रब्याक भयो के रदरफोर्डले के भनेको थियो अब्टेन्ड स्पेक्ट्रम के हुनु पर्यो कन्टिन्युअस हुनु पर्यो हैन अब्टेन्ड स्पेक्ट्रम के हुनु पर्यो कन्टिन्युअस हुनु पर्यो तर एक्चुअली अब्टेन्ड स्पेक्ट्रम के हुन्छ लाइन स्पेक्ट्रम हुन्छ डिस्कन्टिन्युअस हुन्छ के यो पनि के हो त रदरफोर्डको एउटा ड्रब्याक हो दिस इज अल अबाउट रदरफोर्ड मोडेलको बारेमा अब हामी के आउँछौँ कहाँ आउँछ भने त बोर्स मोडेल विच इज मोस्ट इम्पोर्टेन्ट BOHR बोर एटोमिक मोडेल यहाँबाट क्वेसन्सहरु धेरै भन्छ है बोर एटोमिक मोडेल सुन फर्स्ट पोइन्ट ल बोर एटोमिक मोडेल भनेको बोर एटोमिक मोडेल भनेको कुन स्पिसिसको लागि हो सिंगल इलेक्ट्रोन के मल्टी इलेक्ट्रोन भन त बोर एटोमिक मोडेल भनेको एप्लिकेबल फर सिंगल इलेक्ट्रोन के मल्टी इलेक्ट्रोन भन त ए जुमका भाइहरु आन्सर त भन ल न एप्लिकेबल लेख त एप्लिकेबल लेख एप्लिकेबल ओन्ली फर सिंगल इलेक्ट्रोन एप्लिकेबल ओन्ली फर के सिंगल इलेक्ट्रोन स्पिसिस कहाँ मल्टी इलेक्ट्रोन लेखेर बसिरहेछ अनित सिंह सुन यो के अरे एप्लिकेबल ओन्ली फर भन सिंगल इलेक्ट्रोन स्पिसिस सच एज हैन हाइड्रोजन भयो हैन सच एज हाइड्रोजन भयो He प्लस भयो Li+2 भयो Be+3 भयो है सो एप्लिकेबल ओन्ली फर सिंगल इलेक्ट्रोन स्पिसिस हाइड्रोजन भयो He प्लस भयो Li+2 भयो Be+3 है एप्लिकेबल ओन्ली फर सिंगल इलेक्ट्रोन स्पिसिस है फर्स्ट पोइन्ट सेकेन्ड पोइन्ट लेखा था बोर मोडेल इंडिकेट द पार्टिकल नेचर अफ इलेक्ट्रोन बोर model indicate the particle nature of के भन इलेक्ट्रोन वेव नेचर हैन बोर मोडल इंडिकेट द पार्टिकल नेचर अफ के भन इलेक्ट्रोन पार्टिकल नेचर अफ के भन इलेक्ट्रोन थर्ड मा लेखा बोर model is based on Planck's quantum. Bohr's model is based on Planck's quantum theory. केमा बेस्ड हो भन त Planck's quantum theory. फेरि भन Planck's quantum theory. Planck's quantum theory. अब सुन यो Planck's quantum theory ले के भन्छ है ध्यान दिसुन है according to Planck's quantum theory है energy of radiation is directly proportional to frequency energy of radiation is directly proportional to its frequency भनेको E directly proportional to के हुन्छ frequency E is equal to के हुने भयो h nu or E is equal to के हुने भयो भन hc by lambda ल भने h भने के हो भने h भनेको प्ल्याङ्क्स कन्स्ट्यान्ट h भने के हो भने h भनेको प्ल्याङ्क्स कन्स्ट्यान्ट जसको भ्यालु कति हुन्छ भने 6.6 into 10 to the power minus 34 जूल into सेकेन्ड और यसको अर्को भ्यालु 6.6 into 10 to the power minus 27 अर्ग into सेकेन्ड c is equal to के हो भने c is equal to light velocity c भनेको light velocity which is equal to 3 into 10 to the power 8 meter per second or 3 into 10 to the power 10 centimeter per second. So सुन बोर्स मोडल हैन ध्यान दिनु है बोर्स मोडल इज एप्लिकेबल फर सिंगल इलेक्ट्रोन स्पीसीज हैन बोर्स मोडल इज एप्लिकेबल फर सिंगल इलेक्ट्रोन स्पीसीज हाइड्रोजन He+, Li+2 Be+3 हैन बोर्स मोडल इंडिकेट द पार्टिकल नेचर अफ इलेक्ट्रोन Bohr's model is based on के भन Planck's quantum theory. According to Planck's quantum theory हैन according to Planck's quantum theory energy of radiation directly proportional to के भन frequency
Energy of radiation directly proportional to के भन्नु frequency. E directly proportional to frequency. E is equal to h nu. H भनेको Planck's constant, which is equal to 6.6 into 10 to the power minus 34. 6.6 into 10 to the power minus 34 joule into second. C भनेको light को velocity, which is equal to 3 into 10 to the power 8 meter per second or 3 into 10 to the power 10 centimeter per second. ठीक छ? अब सुन, अब हामी के लेख्छौं त भन्दाखेरि postulates of Bohr model. Bohr's model को postulate of Bohr's model. Postulates of के भन्नु Bohr's model. सुन, फर्स्ट मा according to Bohr हैन, इलेक्ट्रोन revolve around the nuclei. Then सुन, according to Bohr हैन, इलेक्ट्रोन revolve around the nuclei in fixed circular orbit. थाहा छ उहाँले के भन्नुभएको थियो भन्दाखेरि ध्यान सुन है, विराट पाण्डेले के लेखिरहेको छ यार, एमसीक्यू गराउनु न सर, थ्योरी त बुकमा पनि छैन। अनि तिमी यहाँ किन आउनु पर्यो त? थ्योरी बुकबाट पढे भइगयो नि। विराट पाण्डे भाइ, थ्योरी बुकबाट पढे भइगयो नि। एकचोटि हेर न, पहिला म एमसीक्यूज कति गराउँछु, पहिला टेक्स्ट त बुझ्नु पर्यो नि, त्यसपछि एमसीक्यूज हेर न। एमसीक्यूज मात्रै हुन्छ के बक्लोलहरु। सुन, ध्यान सुन, according to postulates of Bohr's model, ध्यान सुन है, according to Bohr हैन, electron revolve around the nuclei in fixed circular orbit. Electron revolve around the nuclei हैन, fixed। ल सेकेन्ड नम्बरमा हेर है, electron revolves only in those orbit. Electron revolves हैन, only in those orbit whose angular momentum, के भन, angular momentum is an integral multiple of के भन h/2 पाइ। ध्यान सुन है, बोर्स को पोस्टुलेट के हो भन्दाखेरि according to Bohr हैन, electron revolve around the nuclei in fixed circular orbit. Electron revolves only in those orbit whose angular momentum is an integral multiple of h/2 pi. यो MBR भनेको angular momentum हो, nh/2 pi, यो हो के सेकेन्ड लाइन। n इक्वल टु के हो थाहा छ? n इक्वल टु भनेको अर्बिट नम्बर, n इक्वल टु के भन्छ त अर्बिट नम्बर। थाहा छ n इक्वल टु 1 भने के हो भने ग्राउन्ड स्टेट, n इक्वल टु 2 भने के हो भने फर्स्ट एक्साइटेड स्टेट, n इक्वल टु 3 भने के हो भने त सेकेन्ड एक्साइटेड स्टेट। ठीक छ? थर्ड पोस्टुलेट हेर, when electron revolve in fixed circular orbit. थाहा छ, when electron revolve in fixed circular orbit, then it will neither absorb हैन nor emit. थाहा छ, फिक्स्ड सर्कुलर अर्बिटमा घुम्दाखेरि हैन, फिक्स्ड सर्कुलर अर्बिटमा घुम्दाखेरि it will neither absorb nor emit the radiation. भनेपछि यो पोइन्टले के गर्यो त भन्दाखेरि त्यो रदरफोर्ड को जुन सर्ट कमिङलाई के गर्यो त डिफाइन गर्यो है। चौथो नम्बरमा सुन, when electron show transition हैन from lower energy, सुन, when electron show transition from lower energy to higher energy level, ध्यान सुन, when electron show transition from lower energy level to higher energy level, then it will absorb, के भन, absorb radiation, के भन radiation हैन। and when electron show transition हैन
from higher to lower, then it will emit the radiation. मतलब तलबाट माथि गयो भने एब्जर्ब हैन, माथिबाट तल आयो भने के हुन्छ भने इमिट बुझिरहेको छु। एउटा फोटो बनाउँछु ल्याएर, यो एटम, यो न्यूक्लियस, यो फर्स्ट सेल, सेकेन्ड सेल, थर्ड सेल, त्यहाँदेखि सुन है, यो के भने यो n = 1 हो, यो इलेक्ट्रोन हो। सो मैले के भन्न खोजिरहेको छु भन्दाखेरि यहाँ तलबाट माथि गयो भने के हुन्छ एब्जर्ब हैन, माथिबाट तल आयो भने के हुन्छ भने इमिट। यो सबै के हो थाहा छ, बोर्सको पोस्टुलेट हो के, पोस्टुलेट्स अफ बोर्स मोडेल हो। ल भने उहाँले के भन्नुभएको थियो, अकर्डिङ टु बोर हैन, इलेक्ट्रोन रिभल्भ अराउन्ड द न्यूक्लियाई इन फिक्स्ड सर्कुलर अर्बिट। इलेक्ट्रोन रिभल्भ only in those orbit whose angular momentum is an integral multiple of h/2 pi, भनेको mbr = nh/2 pi हैन। when electron revolve in fixed circular orbit, then it will neither absorb nor emit the radiation. When electrons show transition from lower energy to higher energy, then it will absorb radiation, and when electrons show transition from higher to lower, then it will emit the radiation. So यहाँ सब ठीक छ, यहाँ सब ठीक छ। अर्को कुरा सुन, अर्को कुरा के बुझ्नु पर्यो भन्दाखेरि यहाँ है, n1 n n 1 n = 1 n = 1 to n = 2 n = 1 to n = 2 मा गयो भने डेल्टा एनर्जी के हुन्छ थाहा छ, E2 - E1, अलवेज फाइनल माइनस इनिशियल, बडीबाट सानो घटाउनु पर्यो के। n = 1 बाट n = 2 मा गयो भने डेल्टा E = के हुन्छ, E2 - E1। त्यस्तै मलाई भन्न n = 2 बाट n = 1 मा आयो भने, n = 2 बाट n = 1 मा आयो भने डेल्टा = के हुन्छ, E2 - E1, अलवेज बडीबाट कम घटाउनु पर्यो के। सुन अर्को पॉइंट के हो थाहा छ, अर्को पोस्टुलेट 5 नम्बरको पोस्टुलेट हेर है। 5 नम्बरको पोस्टुलेट के हो भने एब्जर्प्सन एन्ड इमिसन। सुन है, एब्जर्प्सन एन्ड इमिसन is in form of fixed energy bundle. सुन है, absorption and emission, then सुन है, absorption and emission is in form of fixed energy bundle. Absorption and emission is in form of fixed energy bundle that is known as photon. That is known as photon. And energy of photon, then and energy of photon delta E is equal to के हुन्छ, h nu is equal to hc by lambda. यो बहुत important formula है, this is very very important formula. सुन अर्को point, energy change during transition. Energy change during transition is always के हुन्छ थाहा छ, डेल्टा इज इक्वल टु ई हायर माइनस के भन्नु ई लोअर। अलवेज ट्रान्जिसन गर्दाखेरि एनर्जी चेन्ज के हुन्छ, अलवेज ई हायर माइनस के हुन्छ भने ई लोअर, ई हायर माइनस के हुन्छ भने ई लोअर, ई हायर माइनस के हुन्छ भने ई लोअर। एउटा क्वेशन आन्सर गर त, फटाफट गर त, एउटा क्वेशन गर है। एनर्जी अफ हैन 1 मोल, energy of 1 mole of photon is, ल भन त, energy of 1 mole of photon is, option A मा Na h nu, B मा h nu, C मा h nu by Na, D मा 2Na h nu। ल भन यसको आन्सर के होला, energy of 1 mole of photon के होला भन त, energy of हैन 1 mole of photon, आन्सर के होला। अरे जुम का स्टुडेन्ट आन्सर त भने यार। रुबिन कार्कीले आन्सर डी भनिरहेछ, सन्दीप मल्लले आन्सर ए भनिरहेछ। यसको आन्सर
ईश्वर तिवारीले आन्सर ए भनिरहेको छ। सुन, इनर्जी अफ 1 मोल अफ फोटोन, 1 मोल भन्नाले के थाहा छ? एभोगाड्रोस नम्बर हैन। एउटा फोटोनको इनर्जी कति हुन्छ? h न्यू हुन्छ। एउटा फोटोनको इनर्जी के हुन्छ भने h न्यू। एउटा फोटोनको इनर्जी के हुन्छ भन त? h न्यू। एउटा फोटोनको इनर्जी के हुन्छ? h न्यू। हामीले के भन्ने छ? 1 मोल। 1 मोल भनेको Na हो के भने एभोगाड्रोस नम्बर। त्यसलाई एभोगाड्रोस नम्बरले मल्टिप्लाई गर्दै हुने यार। NaH न्यू। आन्सर फर्स्ट। आन्सर इज फर्स्ट। हाम्रो क्वेशन के भन्दाखेरि इनर्जी अफ 1 मोल अफ फोटोन, 1 मोल अफ फोटोनको इनर्जी भन्नु पर्यो। आन्सर के हुन्छ? NaH न्यू। एउटा फोटोनको इनर्जी के हुन्छ? h न्यू। भनेपछि Na ले मल्टिप्लाई गरिदिनु पर्यो। NaH न्यू। NaH न्यू। ल ठीक छ यहाँसम्म? ठीक छ यहाँसम्म? लगौ न। हलुवा सवाल लेखिरहेछ। लिएर एंगुलर मोमेंटम, एंगुलर मोमेंटम, एंगुलर मोमेंटम अफ एन इलेक्ट्रोन। यसपछि म तिमीलाई थर्मोडायनामिक्स पढाउँछु है। थर्मोडायनामिक्स। एंगुलर मोमेंटम अफ एन इलेक्ट्रोन इन फोर्थ ऑर्बिट ऑफ के भने He प्लस। फोर्थ ऑर्बिट ऑफ के भने He प्लस। एंगुलर मोमेंटम ऑफ एन इलेक्ट्रॉन इन फोर्थ ऑर्बिट ऑफ के भने He प्लस। ऑप्शन ए मा है h by pi 2h by pi h by 2 pi d मा √h by pi e मा 0। ल यसको आन्सर के होला? एंगुलर मोमेंटम ऑफ एन इलेक्ट्रॉन इन फोर्थ ऑर्बिट ऑफ He प्लस। फोर्थ ऑर्बिट ऑफ He प्लस। सत्य तिमल सिन्हाले ई भनिरहेछ 0 भनेर हैन। कहाँ 0 हुन्छ यार? साहिल राजले ए भनिरहेछ। यता जुमका भाइ बहिनीहरूले के पनि भनिराखेन। जेठलाल चम्पकलाल गधा को यो? जेठलाल चम्पकलाल गधा आफ्नै नाममा गधा लेखिरहेछ यार। को यो? आफ्नै नाममा त गधा कसले लेख्छ यार? सो यसको आन्सर के हो थाहा छ? बी हो नि। यसको आन्सर बी हो नि। ल भने त एंगुलर मोमेंटम भनेको जे भनेको एमबीआर। एमबीआर इक्वल टु के भन? NH/2 पाई। NH/2 पाई। एमबीआर इक्वल टु NH/2 पाई। हामीलाई के भनेको छ? फोर्थ अर्बिट भनिरहेछ। n इक्वल टु 4 दिइरहेछ। सो 4h/2 पाई। 4h/2 पाई 2 ले 2 ले क्यान्सल भयो भनेको 2h/पाई भएन? 2h/पाई आन्सर इज बी। 2h/पाई भनेको आन्सर बी भएन? थाहा छ हाम्रो एक्जाममा आउने भनेको यस्तै क्वेशन्सहरु हो के। हेर न यो यस्तो क्वेशन हैन। हाम्रो एक्जाममा भनेको एमबीआर इक्वल टु NH/2 पाई। n इक्वल टु 2 हैन नि त, फोर्थ अर्बिट भनिरहेछ। n इक्वल टु 2 हैन सन्दीप मल्ल ठकुरी। n इक्वल टु 2 हैन, n इक्वल टु 4 राख्नु पर्यो नि त। NH/2 पाई भने n इक्वल टु 4 हाल्नु परेन? आन्सर के हुन्छ? बी। ल भने यो दुईटै क्वेशन कस्तो लाग्यो भन? यो दुईटै क्वेशन कस्तो लाग्यो भन? यो दुईटै क्वेशन कस्तो लाग्यो भन फटाफट। बोल्न यार, बोल्दै बोल्दैन। सुन, अब हामी कहाँ जाने हो थाहा छ? म्याथमेटिकल। अब हामी कहाँ जाने? केटाहरू पनि केटीको नामबाट आउँछ क्या। ध्यान सुन है। म्याथमेटिकल एनालाइसिस हो। यहाँबाट अब हामी खालि के गर्छौँ? न्युमेरिकल मात्र गर्छौँ है। म्याथमेटिकल एनालाइसिस अफ बोर्स मोडल। म्याथमेटिकल एनालाइसिस अफ के भन्छ त? बोर्स मोडल। यहाँबाट धेरै क्वेशन बन्छ के। अब हामी के गर्छौँ? रेडियस क्याल्कुलेट गर्छौँ, भेलोसिटी क्याल्कुलेट गर्छौँ हैन। त्यसपछि हामीले के गर्छौँ भन्दाखेरि एनर्जी क्याल्कुलेट गर्छौँ हैन। बुझिरहेको छौ? ल म्याथमेटिकल एनालाइसिस अफ के भन? म्याथमेटिकल एनालाइसिस अफ के भन? बोर्स मोडल। ध्यान सुन,
यो चाहिँ के हो भन्दाखेरि न्यूक्लियस हो, यो के हो भन्दा बोर्स अर्बिट हो। ध्यान दिनुहोस् है, मैथमेटिकल एनालाइसिस अफ बोर्स मोडल। यहाँ एउटा इलेक्ट्रोन जसको मास कति छ भने m, यो इलेक्ट्रोन हैन, यो अर्बिटमा बोर्स अर्बिटमा यसरी घुमिरहेछ है, चक्कर लगाइरहेछ, घुमिरहेछ है, र विथ भेलोसिटी कति भने v, विथ भेलोसिटी v। यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति हो, रेडियस r। अब ध्यान दिनुहोस् न, मलाई भन्नु त यो इलेक्ट्रोन यो न्यूक्लियसमा खसिरहेछ कि छैन, छैन, मतलब ब्यालेन्स छ के। यहाँ चाहिँ दुईटा फोर्स, यो इलेक्ट्रोनमाथि दुईटा फोर्स लागिरहेछ, एउटा भनेको न्यूक्लियसतिर अट्र्याक्ट भइरहेछ, न्यूक्लियर अट्र्याक्सन फोर्स, अर्को भनेको सेन्ट्रिफ्युगल फोर्स। यो इलेक्ट्रोनमाथि ध्यान दिनुहोस् न है, यो इलेक्ट्रोनमाथि मोडर्न फिजिक्समा नि पढ्नुपर्छ, यस। खास यो इलेक्ट्रोन यसरी घुमिरहेछ भने यो इलेक्ट्रोनमाथि दुईटा फोर्स, यो ब्यालेन्स छ नि त, यो ब्यालेन्स छ भने यो इलेक्ट्रोनमाथि दुईटा फोर्स लागिरहेछ, एउटा भनेको सेन्ट्रिफ्युगल फोर्स, अर्को भनेको न्यूक्लियर अट्र्याक्सन फोर्स। सेरा त फर्स्टमा लेख त न्यूक्लियर अट्र्याक्सन फोर्स। न्यूक्लियर अट्र्याक्सन फोर्स भनेको के त, न्यूक्लियर अट्र्याक्सन फोर्स भनेको इलेक्ट्रोस्ट्याटिक फोर्स हो के। न्यूक्लियर अट्र्याक्सन फोर्स भनेको यो के, न्यूक्लियसतिर लाग्ने फोर्स। न्यूक्लियर अट्र्याक्सन फोर्स भनेको न्यूक्लियसतिर लाग्ने फोर्स हैन, व्हिच इज इक्वल टु के q1 q2 बाइ के भन त r स्क्वायर। के q1 q2 बाइ के भन r स्क्वायर इज इक्वल टु के, यो q1 भनेको चार्ज अफ इलेक्ट्रोन, यो q2 भनेको चार्ज अफ प्रोटोन हैन। सो चार्ज अफ इलेक्ट्रोन भनेको e भयो। ल भन न्यूक्लियसमा कतिवटा प्रोटोन छ भन, z प्रोटोन, z प्रोटोन। एउटा प्रोटोनमा चार्ज भनेको e भनेको ze गर्नु पर्यो हैन, डिवाइड बाइ के गर्नु पर्यो, r स्क्वायर गर्नु पर्यो। सो दिस इज अनि इन SI युनिट, इन SI युनिट थाहा छ, SI युनिटमा k इज इक्वल टु कति हुन्छ, 1/4 पाई f नट r हुन्छ, व्हिच इज इक्वल टु 9 into 10 to the power 9 न्यूटन मिटर स्क्वायर बाइ कुलम स्क्वायर। इन CGS, इन CGS हैन, CGS मा k इज इक्वल टु 1, र हामी केमिस्ट्रीमा के युज गर्छौं, CGS युनिट नै युज गर्ने, ओके। सो न्यूक्लियर अट्र्याक्सन फोर्स कति हुने भयो त भन त, ZE स्क्वायर हैन, ZE स्क्वायर बाइ के भन त, r स्क्वायर। किनभने हामी CGS मा k इक्वल टु के लिने गरे हुन्छ, 1 लिने गरे हुन्छ। अर्को फोर्स लाग्ने भनेको सेन्ट्रिफ्युगल फोर्स हो, अर्को फोर्स लाग्ने भनेको सेन्ट्रिफ्युगल फोर्स हो, अर्को फोर्स लाग्ने भनेको के भन, सेन्ट्रि, व्हिच इज इक्वल टु के भन, mv स्क्वायर बाइ r। र यो सेन्ट्रिफ्युगल फोर्स भनेको अबे, यो बाहिर लाग्छ क्या, बाहिर अबे, जसको कारणले हेर यो न्यूक्लियर अट्र्याक्सन फोर्स भनेको भित्र लाग्छ, सेन्ट्रिफ्युगल फोर्स भनेको बाहिर लाग्छ। त्यसै यो दुईटै फोर्सको कारणले इलेक्ट्रोन के भएको हुन्छ, ब्यालेन्स भएको हुन्छ के। यो दुईटै फोर्स इक्वल र अपोजिट भएको कारणले यो इलेक्ट्रोन के भएको, ब्यालेन्स भएको के। सो सेन्ट्रिफ्युगल फोर्स भनेको MBR, ब्यालेन्सिङ अफ फोर्स, ब्यालेन्स, यो फोर्सलाई हामी के गरिदिन्छौँ, ब्यालेन्स, ब्यालेन्सिङ अफ के भन, फोर्स। मलाई भन ब्यालेन्सिङ अफ फोर्स गर्दाखेरि के हुनु पर्यो भन त, NAF न्यूक्लियर अट्र्याक्सन फोर्स which is equal to ZE square by R square is equal to centrifugal force which is equal to MB square by R. So nuclear attraction force is equal to centrifugal force. So ZE square by R square is equal to के भन, MB square by R, R cancel हुने भयो। So ZE square by R is equal to के भन, MB square। यो एउटा रिलेसन याद हुनु पर्यो हामीलाई। अब हामी के गर्दैछौँ, क्याल्कुलेसन गरिरहेछौँ, यो साइडमा गर्छु है, क्याल्कुलेसन अफ रेडियस, रेडियसको क्याल्कुलेसन है। थाहा छ यो म क्याल्कुलेसन किन गरिदिरहेको छु भन्दाखेरि पछि तिमीलाई सजिलो हुन्छ के, म त रिजल्ट डाइरेक्ट पनि लेख्न सक्छु हैन, तर क्याल्कुलेसन किन गरिदिरहेको छु तिमीलाई चाहिँ फिल आउँछ, पछि सजिलो हुन्छ के। क्याल्कुलेसन अफ रेडियस, रेडियसको क्याल्कुलेसन। अर्को क्वेसन है, भोलि शनिबार छुट्टी हुन्छ है, भोलि नो क्लास, भोलि शनिबार छुट्टी। क्याल्कुलेसन अफ रेडियस अफ बोर अर्बिट, क्याल्कुलेसन अफ रेडियस अफ बोर अर्बिट, क्याल्कुलेसन अफ रेडियस। मलाई भन, अकॉर्डिंग टू बोर्स पोस्टुलेट, अकॉर्डिंग टू बोर्स पोस्टुलेट हैन, अकॉर्डिंग टू बोर्स पोस्टुलेट के हो, MBR इज इक्वल टू के भन त, NH/2 पाई। अकॉर्डिंग दिस इज अकॉर्डिंग टू बोर्स पोस्टुलेट। यहाँबाट R निकाल्दा त R के हुन्छ, R इज इक्वल टू NH/2 पाई MV हुन्छ हैन। देयरफोर MV इज इक्वल टू कति हुने भयो भन, NH/2 पाई R हुने भयो। यसलाई इक्वेसन 1 भनौं, दिस इज इक्वेसन 1 हैन। अब बाइ ब्यालेन्सिङ फोर्स, बाइ ब्यालेन्सिङ फोर्स हैन, हाम्रो रिलेसन के थियो, ZE स्क्वायर बाइ R इज इक्वल टू के भन, MV स्क्वायर, यो थियो हैन।
अब म के गर्दैछु माथि तल एमएम ले मल्टिप्लाई गरिरहेको छु एम र एम ले मल्टिप्लाई गरिरहेको छु है सो के भन्ने भयो भने त एम स्क्वायर बी स्क्वायर इक्वल टु के हुने भयो एमजेड ई स्क्वायर बाई हैन एमजेड ई स्क्वायर बाई आर यसको भ्यालु हामीले थाहा छ यसको भ्यालु कति छ भने त एनजेड एनएच बाई 2 पाई आर हैन सो यसको भ्यालु म यहाँ पुट गरिदिन्छु अरे एनएच बाई 2 पाई आर को स्क्वायर इज इक्वल टु के भन एमजेड ई स्क्वायर बाई आर अर्को पेजमा लेख्दैछु म अब त्यसपछि के हुने भयो एन स्क्वायर एच स्क्वायर बाई 4 पाई स्क्वायर आर स्क्वायर इज इक्वल टु एमजेड ई स्क्वायर बाई के भन त आर त्यो आर र आर के भयो क्यान्सल हुने भयो देयरफोर आर इज इक्वल टु कति हुने भयो एन स्क्वायर एच स्क्वायर बाई हैन 4 पाई स्क्वायर एमजेड ई स्क्वायर हो यो रिलेसन चाहिँ याद हुनु पर्यो यो चाहिँ रिलेसन कन्टस्ट हुनु पर्यो है यो रिलेसन कन्टस्ट हुनु पर्यो के भन एन स्क्वायर एच स्क्वायर याद गर रेडियस इज इक्वल टु एन स्क्वायर एच स्क्वायर 4 पाई स्क्वायर एमजेड ई स्क्वायर कहिले तिमीलाई हैन व्हाट इज द बोर्स रेडियस को एक्सप्रेसन सोधिन्छ यही सोधिन्छ के बोर्स रेडियस को एक्सप्रेसन ल यो चाहिँ हामीले याद हुनुपर्छ यो याद हुनुपर्छ अब यहाँ चाहिँ भ्यालुहरु पुट गरौँ एच को भ्यालु कति हुन्छ 6.67 into 10 to the power minus 27 अर्ग into सेकेन्ड केमिस्ट्रीमा हामी सीजीएस युनिट काम गर्छौं है पाई इक्वल टु कति भन त 3.14 मलाई भन इलेक्ट्रोस्टैटिक युनिट अफ इलेक्ट्रोन कति हो भन त इलेक्ट्रोस्टैटिक युनिट अफ इलेक्ट्रोन के हो सरी ए भ्यालु कति हो ईएसयू मा हैन इलेक्ट्रोन को भ्यालु कति हो चार्ज को भ्यालु कति हो ईएसयू मा इलेक्ट्रोन को चार्ज को भ्यालु कति हो ईएसयू मा 4.8 into 10 to the power minus 10 ESU 4.8 into 10 to the power minus 10 ESU इलेक्ट्रोस्टैटिक युनिट यो सबै भ्यालु पुट गर्यो भने तिमीले के देख्छौ R इक्वल टु कति आउँछ 0.529 n स्क्वायर बाइ के भन z 0.529 n स्क्वायर बाइ z हैन एमस्ट्रङ हैन ल न 1 एंगस्ट्रम इक्वल टु कति हुन्छ भन 10 to the power minus 10 मीटर और 10 to the power minus 8 सेन्टिमिटर यो चाहिँ याद हुनु पर्यो 1 एंगस्ट्रम इक्वल टु कति हुन्छ 10 to the power minus 10 मीटर अथवा 10 to the power minus 8 सेन्टिमिटर तिमीले याद गर्नुपर्ने कुरा के हो भन्दाखेरि रेडियस हैन रेडियस डाइरेक्टली प्रोपोर्शनल टु n स्क्वायर रेडियस डाइरेक्टली प्रोपोर्शनल टु n स्क्वायर इन्भर्सली प्रोपोर्शनल टु z यो चाहिँ याद हुनुपर्छ रेडियस के हुनु पर्यो भन डाइरेक्टली प्रोपोर्शनल टु के भन डाइरेक्टली प्रोपोर्शनल टु n स्क्वायर अनि इन्भर्सली प्रोपोर्शनल टु के भन z सो दुईटा फर्मुला याद हुनु पर्यो तिमीहरुको दुईटा फर्मुला एउटा यो फर्मुला याद हुनु पर्यो r इक्वल टु n स्क्वायर h स्क्वायर बाइ 4 पाई स्क्वायर mz e स्क्वायर n स्क्वायर h स्क्वायर बाइ 4 पाई स्क्वायर mz e स्क्वायर र अर्को यो याद हुनु पर्यो 0.529 n स्क्वायर बाइ z भनेको रेडियस डाइरेक्टली प्रोपोर्शनल टु n स्क्वायर इन्भर्सली प्रोपोर्शनल टु के भन z भनेको एटोमिक नम्बर z भनेको के भन त एटोमिक नम्बर अब हामी के गर्छौं एउटा दुईटा क्वेशन गर्छौं के अनि बल्ल हामीलाई फिल आउँछ के एउटा क्वेशन गरौँ हेर फाइन्ड आउट द रेशियो सुन फाइन्ड आउट द रेशियो अफ रेडियस अफ second orbit of Li plus 2 to third orbit of के भन He plus सुन क्वेशनले के भनिरहेछ भन्दाखेरि हामीले रेशियो निकाल्नु पर्यो हैन फाइन्ड आउट द रेशियो अफ रेडियस अफ सेकेन्ड अर्बिट अफ Li plus 2 to थर्ड अर्बिट अफ के भन He plus रेशियो निकाल्नु पर्यो ल मलाई भन इट्स भेरी सिम्पल ल भन R1 इक्वल टु के होला भन R1 निकालौं है हामी पहिला के निकालौं Li plus 2 को निकालौं R1 इक्वल टु के हुन्छ 0.529 into n स्क्वायर बाइ z सेकेन्ड अर्बिट भनिरहेछ सेकेन्ड अर्बिट भनेपछि के होला भन 4 बाइ z भन लिथियम हाइड्रोजन 4 बाइ के हुने 3 हुने भयो यो 1 हुने भयो ल भन R2 इक्वल टु कति हुने भयो 0.529 into n स्क्वायर भनेपछि के हुने भयो 9 हिलियम भनेपछि z कति हुने भयो 2 यसलाई R1 बाइ R2 गर्यो भने यो क्यान्सल हैन कति हुने भयो 4 बाइ 3 into 2 बाइ 9 भनेको कति हुने भयो न 8 बाइ 27 आन्सर
ठ्याक्क नेपाल टाइप क्वेसन फाइन्ड आउट द रेशियो अफ रेडियस अफ सेकेन्ड अर्बिट अफ लिथियम +2 टु थर्ड अर्बिट अफ हिलियम +2 आन्सर के हुन्छ 8/27 R1 निकाल R2 निकाल दुईटैलाई के गर्दिनु डिभाइड गर्दिनु ल यस्तै क्वेसन नेक्स्ट क्वेसन गर त ठ्याक्क यस्तै नेक्स्ट क्वेसन गर है ठ्याक्क यस्तै नेक्स्ट क्वेसन गर पहिला त्यहाँ लेखा रमाइलो भइरहेछ कि छैन पहिला लेखा यति चाहिँ ग्यारेन्टी गरिरहेको छु हैन यो एटमिक स्ट्रक्चरको हैन कुनै पनि बुकको क्वेसन प्र्याक्टिस गरिराख्नु पर्दैन कुनै पनि क्वेसन प्र्याक्टिस गर्नु पर्दैन दिस इज मोर देन सफिसिएन्ट सबै क्वेसन म क्लासमा यही प्र्याक्टिस गराउँछु के अनि तिमीहरु सीईई मा गरे हेर्नु एटमिक स्ट्रक्चरमा आयो भने हामीले यहाँ पढेको क्वेसन आएन भने मलाई भन्नु के find out the ratio of second excited state of H atom हैन H atom to first excited state of Li+2 हाम्रो क्वेशनले के भनिरहेछ भन्दाखेरि ध्यान सुन हाम्रो क्वेशनले के भन्छ फाइन्ड आउट द रेशियो अफ हैन फाइन्ड आउट द रेशियो अफ सेकेन्ड एक्साइटेड स्टेट मलाई भन सेकेन्ड एक्साइटेड स्टेट भन्नाले के बुझिरहेछ भन त सेकेन्ड एक्साइटेड स्टेट भन्नाले n = के बुझिर 3 बुझिरहेछ फर्स्ट एक्साइटेड स्टेट भन्नाले n = के बुझिरहेछ भन त 2 बुझिरहेछ है यो चाहिँ बुझ्नु पर्यो हामीले त सल्युसन गर्दाखेरि पहिला R1 निकाल R1 कति हुन्छ 0.529 into n²/z भनेको 9 by हाइड्रोजन भनिरहेछ नि त 9/1 हुनु पर्यो यो इक्वेसन 1 भयो ल R2 निकाल त 0.529 into 0.529 into फर्स्ट एक्साइटेड स्टेट भनेको n = 2 हो भनेको 2 के स्क्वायर भने चाहिँ 4 by कति भन त Li+2 हाइड्रोजन हिलियम लिथियम z = 3 भयो त्यो क्यान्सल यो क्यान्सल हैन डिवाइड गर हैन 9/1 into 9/1 into 3/4 भनेको 27/4 आन्सर के हुन्छ 27 अरे सुशील राजले 3 लेखिरहेछ 27/4 ल भन यो नेपाल टाइप क्वेशन हो कि हैन भन टेल मी यो नेपाल टाइप क्वेशन हो कि हैन फटाफट भन्न अनि सुन यो भिडियो भनेको भोलि 8 बजे बिहानसम्म हुन्छ त्यसपछि भिडियो आफै उड्छ है जसलाई हेर्नु पर्ने हो भने आजै हेर्नु हैन भोलि 8 बजे बिहानपछि यो भिडियो आफै डिलिट हुन्छ के अटोमेटिक डिलिट हुन्छ यो र नेक्स्ट क्वेशन गर त एउटा क्वेशन गर रेडियसमै कम से कम 10 वटा क्वेशन गराउँछु के रेडियसको मात्र म 10 वटा क्वेशन गराउँछु त्यसपछि भेलोसिटीमा आउँछु त्यसपछि एनर्जीमा आउँछु के find out the ratio of radius of हैन first excited find out the ratio of radius of first excited state of हैन lithium +2 first excited state of hydrogen अनि second excited state of के हो न He+. अब ध्यान दिनु न मलाई भन्छ फाइन्ड आउट द हैन रेशियो अफ रेडियस अफ फर्स्ट एक्साइटेड स्टेट भनिरहेछ भनेपछि n = के हो 2 हो हैन फर्स्ट एक्साइटेड स्टेट यहाँ पनि n = 2 हो सेकेन्ड एक्साइटेड स्टेट n = के हो भने 3 हो थाहा छ तीनटा दिया छ भने तीनटाको रेशियो हेर दुईटाको रेशियो त निकाल्न सजिलो हुन्छ के तीनटाको रेशियो दिया छ भने कसरी निकाल्ने एलसीएम लिएर निकाल्ने मैले सिकाउँछु है ल भन त R1 = के हुने भयो भन R1 = के हुने भयो R1 = 0.529 into R1 = 0.529 into हैन फर्स्ट एक्साइटेड स्टेट अफ Li+2 भनेपछि 0.529 into के हुने भयो भन 4/3 हुने भयो 4/3 त्यसै मलाई भन R2 = कति हुने भयो
0.529 into फर्स्ट एक्साइटेड स्टेट अफ हाइड्रोजन भनेपछि 4/1 हुने भयो। त्यस्तै R3 इक्वल टु कति हुने भयो 0.529 इन्टु के हुने भयो 9/2 हुने भयो 9/2। अब यो सबैको रेसियो ल्याउ त, यो क्यान्सल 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 भनेको 4/3 इज टु 4/1 इज टु 9/2। थाहा छ जहिले पनि तीनटा अथवा तीनटा भन्दा बढी छ भने त्यसको रेसियो निकाल्नु पर्यो भने के गर्ने एलसीएम लिने। एलसीएम 6 भयो एलसीएम। एलसीएम माथि कति हुने भयो भने त 8 हुने भयो। 8 इज टु 24 इज टु कति हुने भयो भने 27। र एलसीएम लिइसकेपछि जुन माथिको जो भ्यालु आन्सर हुन्छ माथिको जुन भ्यालु हुन्छ नि यही आन्सर हो के। तीनटा अथवा तीनटा भन्दा बढीको रेसियो निकाल्नु पर्यो भने तीनटा अथवा तीनटा भन्दा बढीको रेसियो निकाल्नु पर्यो भने के गर्ने एलसीएम लिने हो। जुन माथिको भ्यालु हुन्छ नि माथिको भ्यालु नै के हुन्छ आन्सर हुन्छ के। सो 8 इज टु 24 इज टु 27 आन्सर। 8 इज टु 24 इज टु 27। ल भने यो एलसीएम वाला कुरो थाहा थियो 18 हैन सत्य तिम्रो 18 हैन 27। 8 इज टु 24 इज टु के भन 27। ल आजको लागि लास्ट क्वेशन नम्बर 4। आजको लागि लास्ट क्वेशन नम्बर 4 सुन। इन He plus an electron show transition। ध्यान दिसुन है इन He plus हैन an electron show transition from n is equal to 4 to n is equal to 3, then find out the change in distance, then find out the change in distance from nucleus in angstrom। बुझ्यो के भन्ने क्वेशन चाहिँ बुझ है। क्वेशन चाहिँ सुन है इन He plus हैन इन He plus an electron show transition from n is equal to 4 to n is equal to 3। 4 बाट 3 मा आयो 1 2 3 4 4 बाट 3 मा आयो एउटा इलेक्ट्रोन है इन He plus हैन इन He plus an electron show transition from n is equal to 4 to n is equal to 3, then find out the change in distance from nucleus in angstrom। change in distance भनिरहेछ के। change in distance भनेको हामीले के निकाल्नु पर्यो थाहा छ हामीले के निकाल्नु पर्यो क्वेशन हामीले के भनिरहेछ R4 minus R3 निकाल्नु पर्यो हो के भन। change in distance from के अरे then find out the change in distance from nucleus हैन। सो हामीलाई क्वेशनले के भनिरहेछ R4 बाट R3 मा आयो नि त। सो R4 बाट R3 मा आउँदाखेरि कति डिस्टेन्स चेन्ज भयो भने चाहिँ यो निकाल्नु पर्यो के R4 minus R3 निकाल्नु पर्यो। ल भन R4 को लागि भन त 0.529 into 16/2 भयो 16/2 भयो हैन। अनि माइनस गर न माइनस गर 0.529 into 9/2 भयो। यहाँ चाहिँ 0.529 कमन ल्याऊ 0.529 कमन लियो भने कति हुन्छ 16/2 minus 9/2 भनेको 0.529 into 7/2 is equal to 1.85 angstrom। 1.85 yes सत्य तिमल सीमा your answer is right। your answer is correct। so finally हामीले के बुझ्नु पर्यो भन्दाखेरि ल भने रेडियस को अझ टर्मले क्वेशन गर्न बाँकी छ कि हामी नेक्स्ट क्लासमा गर्छौं। रेडियस डाइरेक्टली प्रोपोर्शनल टु के हुन्छ भने n स्क्वायर, इन्भर्सली प्रोपोर्शनल टु के हुन्छ भने z। के हुन्छ भने रेडियस हैन डाइरेक्टली प्रोपोर्शनल टु के हुन्छ भने n स्क्वायर, इन्भर्सली प्रोपोर्शनल टु के हुन्छ भने z। र मैले यो क्याल्कुलेसन्सहरु कसरी निकाल्ने मैले सिकाइसकेको छु हैन। यो चाहिँ म्याथमेटिकल एनालाइसिस अफ बोर्स मोडल यो चाहिँ इम्पोर्टेन्ट छ है। यो म्याथमेटिकल एनालाइसिस अफ बोर्स मोडल यो इलेक्ट्रोन हैन यो इलेक्ट्रोन माथि दुईटा फोर्स लागिरहेछ एउटा न्यूक्लियर अट्र्याक्सन फोर्स अर्को सेन्ट्रिफ्युगल फोर्स। न्यूक्लियर अट्र्याक्सन फोर्स भनेको कति हो भने त KQ1 Q2/r² which is equal to KE ZE/r²। र हामी चाहिँ केमिस्ट्रीमा CGS युनिट युज गर्छौं त्यही भएर NAF is equal to ZE²/r²। सेन्ट्रिफ्युगल फोर्स भनेको MV²/r र यो न्यूक्लियर के रे इलेक्ट्रोन भनेको मज्जाले घुमिरहेछ मज्जाले स्टेबल भएर घुमिरहेछ बिकज अफ दिस ब्यालेन्सिङ फोर्स। न्यूक्लियर अट्र्याक्सन फोर्सलाई कसले ब्यालेन्स गरे हुन्छ सेन्ट्रिफ्युगल फोर्स। त्यही भएर हामीले दुईटालाई के गर्यौं इक्वेट गर्यौं। दुईटाले इक्वेट गर्दाखेरि ZE²/r² MV²/r यहाँबाट हामीले के पायौं भन्दाखेरि ZE²/r MV² पायौं हैन। अब त्यसपछि हामीलाई के थाहा छ भन्दाखेरि बोर्स पोस्टुलेट अनुसार MV² MVR NH/2 पाए हैन।
आर इक्वल टु कति हुन्छ एनएच बाई 2 पाई एमभी र एमभी इक्वल टु कति हुने भयो एनएच बाई 2 पाई आर यसलाई इक्वेसन मैले 1 मानिदिएँ होइन यसलाई मैले इक्वेसन 1 माने एन्ड फ्रम ब्यालेन्सिङ फोर्स हामीलाई के थाहा छ जेडी स्क्वायर बाई आर इक्वल टु एमबी स्क्वायर होइन माथि तल एमएमले मैले मल्टिप्लाई गरेँ होइन यो के भन्ने भयो एम स्क्वायर भी स्क्वायर भन्ने भयो इक्वल टु एमजेड ई स्क्वायर बाई आर एम स्क्वायर भी स्क्वायरको भ्यालु यहाँबाट मैले पुट गरेँ चाहिँ के हुने भयो थाहा छ एनएच बाई 2 पाईको एनएच बाई 2 पाई आरको स्क्वायर एनएच बाई 2 पाई आरको स्क्वायर इक्वल टु एमजेड स्क्वायर बाई आर होइन त्यसपछि हामीले यसबाट रिलेसन के निकाल्यौँ आर इक्वल टु एन स्क्वायर एच स्क्वायर बाई 4 पाई स्क्वायर एमजेड ई स्क्वायर होइन त्यस सबै भ्यालुहरू पुट गर्दाखेरि आर इक्वल टु कति आउनु 0.529 एन स्क्वायर बाई जेड डिरेक्टली प्रोपोर्सनल टु एन स्क्वायर इन्भर्सली प्रोपोर्सनल टु के भन्नु जेड यो चाहिँ तिमीले थाहा हुनु पर्यो इलेक्ट्रोनको चार्ज कति हुन्छ सिजिएसमा 4.8 इन्टु 10 टु पावर माइनस 10 4.8 इन्टु 10 टु द पावर माइनस 10 आजलाई हामी यति गरौँ नेक्स्ट क्लासेस भनेको एकदमै खतरनाक क्लास हुन्छ किन नेक्स्ट क्लासमा हामी के पढ्छौँ भन्दाखेरि ध्यान सुन है नेक्स्ट क्लासमा हामी के पढ्छौँ यो रेडियसको अझ टन्नै क्वेसन्सहरू प्र्याक्टिस गर्छौँ होइन अनि नेक्स्ट क्लासेसमा हामी के स्टार्ट गर्छौँ भेलोसिटी पनि स्टार्ट गर्छौँ तिमीहरू चाहिँ के गरौँ भन्दाखेरि होइन यो बोर्ड्स रेडियस छ नि यो फर्मुला यो फर्मुला इम्पोर्टेन्ट छ है सम्झिनुपर्छ है तिमीहरू के भयो यार त किन आइरहेन भोलि क्लास हुन्न है स्याटरडे भोलि क्लास चाहिँ हुन्न है त आजलाई यति गरौँ है सबैले बाई बाई